साईले घर छोडेर ऋणको झोला बोकी। उनको पनि बल थियो, उनी स्कुल पढ्दै थिइन्। कति कक्षामा पढ्दै हुनुहुन्थ्यो त्यति बेला? नौ कक्षामा पढ्दै हो, दसमा पो रहेछ। दस कक्षामा, दस कक्षामा पढ्दा पढ्दै म त्यता यसो घुम्दै डुल्दै गएको, अनि यसो एउटा कार्यक्रम के भइरहेको थियो त्यो कार्यक्रममा झ्वास्स देखेँ। देखेपछि त मेरो त मनमुटुले चाहिँ घरबार गरेर बच्चा बच्ची नै जन्मेको सपना देखिसक्यो। हेर्नुहोस् देख्दा बित्तिकै त्यो त्यो पिरियडमा तपाईँहरू पक्कै पनि भागेर जानुभयो होला? हजुर। अनि भागेर चाहिँ कता जानुभयो? भागेर होइन, बिस्तारै हिँडेको थियौँ भन्छ नि, भगाएर लगेको। तपाईँहरू चाहिँ भगाएर कता लगेर जानुभयो तपाईँले? मैले गोर्खा बजार लगेँ, अनि गोर्खा बजार गएर बस्यो त्यो दिन। हजुर। अनि भोलि पर्सिपल्ट काठमाडौँ गयो, काठमाडौँ गएर कति दिनमा फर्किनु भयो? बस्यो होला एक दुई महिना बस्यो, अनि फर्केर आयो। आए पछाडि अनि आएपछि कुनै त्यस्तो अवरोध सुरु सुरुको चरणमा चाहिँ उता माइती पक्षबाट उन्तिस मानाको चाहिँ तपाईँलाई भुक्तानी गरियो, तिन माना मलाई छुट दिनुभयो र धन्यवाद गर्नुहोस् है। भनेपछि 14,500 रुपियाँ, 14,500 रुपियाँको दारको ठेकी आज रात तामाङ दाईले चाहिँ किनेर लगेर जानुभएको छ। यो 32 मानाको ठेकी 14,500 रुपियाँमा। ल धेरै धेरै धन्यवाद। ल रात दाई हजुरलाई पनि धेरै धेरै धन्यवाद है। यहाँहरू दुइटाले धन्यवाद, आज संयोगवश भेट्ने मौका पायो तपाईँसँग, होइन? एकदम लाग्यो, फेरि पछि भेटघाट गरौँला। म आउँछु दाई। हजुर, म खिम्बु ओलाङ पाटामा म दुई तिन दिन बस्ने गरेर आउँछु कुनै दिन भनेर मैले चाहिँ प्लान बनाइरहेको छु। हजुर, म आउँछु दाई। हुन्छ, धन्यवाद। ल हस्ते दिवस भाइ, बिदा गरौँ है। ल खुसी लाग्यो। लोरीमा भोलि भोलि त जिपमा लान्छौँ। हजुर, आज लगेर म हिरो होटलमा फेरि। हिरो होटल, हजुर। दर्शकवृन्द, दीपक बिकको उद्योगमा जानको लागि मेन सडकबाट वाणिज्य ब्याङ्क हुँदै तपाईँहरू यो आर्मीको टुनी खेल छ, यो टुनी खेलबाट तपाईँहरू सिधा नगइकन देब्रेतिरको यो काबल बोर्ड जाने सडकतिर तपाईँहरू अघि बढ्नुभयो भने 50 मिटर जति अघि बढेपछि दीपक बिकको काठको उद्योगमा पुग्नु सक्नुहुनेछ। जुन चोकबाट अघि बढेपछि यो काभल बोर्ड जाने ग्राभल रोड छ, यतापट्टि देब्रेपोडी साइडमा देख्नुभएको त्यो घर जहाँ दीपक बिकको विभिन्न किसिमको मौलिक सामग्री उत्पादन गर्ने उद्योग रहेको छ। म दीपकजीको उद्योगतिर जाँदैछु यति बेला। ओ दीपकजी नमस्कार। नमस्कार हजुर, नमस्कार। आराम हुनुहुन्छ? हजुर, आराम छ। घरमै हुनुहुन्छ तपाईँ? हजुर, घरमै काम। ए अहिले तपाईँले के बनाउँदै हुनुहुन्छ यहाँ? यो चाहिँ पुङ, दुई बोतल जाने पुङ हो सर। यो दुई बोतल जाने पुङ, दुई बोतल जाने पुङ। हजुर, सिरुवा काठको चाहिँ पुङ हो यो। हजुर, के कुन चाहिँ काठको हो? धारैको हो सर। धार नै हो है, धार बनाउँदैन मैले। हजुर हजुर, हरेक सामग्री चाहिँ तपाईँको दारको मात्रै हुन्छ? हजुर, त्योभन्दा अर्को कुनै पनि हुँदैन? दारको काठभन्दा अरू मैले बनाउँदिनँ सर। यो सिद्धिन सिद्धिन लागेको छ सर। अब यो यसरी काट्यो भित्र कसरी खोल, त्यसलाई त्यो कसरी खोल्ने हो भित्र? यसै यो बाहिर जसरी काटिन्छ त्यसरी नै हो सर यो। ए अँ, ए बाहिर जसरी काटिन्छ भित्र त्यसरी। ए हे, फुर्किँदै फुर्किँदै यसलाई चाहिँ सिद्ध्याउने हो सर। त्यो पनि तपाईँको ठ्याक्क नापेर साइज मिलाउनु पर्यो एकदम। यो यो यसको चाहिँ सेप राम्रो निस्किनु पर्यो। भित्र चाहिँ कसरी बन्छ? भित्र भित्र खोक्रो कसरी हुन्छ? ए यसैले खोल्ने हो? यसैले खोल्ने हो। एउटै साइज भित्रको साइज पनि एउटै साइज हुन्छ यसरी खोल्दाखेरि? भित्र पनि बराबर साइज। यो पुङ होइन, कति मानाको हो? यसमा दुई माना 25 मुठी जति पर्नुपर्छ सर। दुई माना 25 मुठी जति जान्छ यो चाहिँ। दुई बोतल
दुई बोतल जाने पाउँ हो? हजुर हजुर। यसको चाहिँ भित्र लगभग सिद्धिहाल्छ, यसको बाक्लो पातलो चाहिँ यसरी पड्काउँदाखेरि थाहा हुन्छ। ए, बाक्लो र पातलो चाहिँ तपाईँ माथिबाट नि त्यसको आवाजबाट थाहा हुन्छ? हजुर, भित्र भित्र देखिँदैन। हजुर हजुर। उस मुख सानो हुन्छ। हजुर, मुख सानो भएपछि यसलाई पड्काएर चाहिँ हजुर यसको साइज कतिको बाक्लो पातलो भयो भन्ने कुरो चाहिँ अनुमानले काम गर्ने रहेछ। यस्तो भन्न सर, कोही बेला बढी पनि जान्छ, कोही बेला घटी जान्छ, अनुमानको भरमा बनाउने चिज। हजुर, अहिले बुट्टा हान्दै हुन्छ। अह, कति राम्रो बुट्टा आउँदो रहेछ। बुट्टा पनि हुन्छ, यसलाई डोरा पनि भन्छन्। हजुर हजुर। यो सबै कच्चा पदार्थ? हजुर। त्यो चाहिँ खासी लगाउनु हो? हजुर, चिल्ल्याउँदै जुसहरू रहन्छ। हजुर हजुर। जुसहरू खानको लागि चाहिँ खासी लगाइन्छ होला।
नमस्कार हजुर, नमस्कार। जाने हजुर कति पाथी? दुई तिन पाथी। अब यो प्राकृतिकको नियमले गर्नुपर्दाखेरिमा काठैको मदानी, काठको ठेकीमा महिमा दिए जस्तो अरू भन्दैछ कि। हजुर हजुर हजुर, कहाँबाट आउनुभयो हजुर? मेरो यता खिम्पू। हजुर खिम्पूबाट आउनुभयो हजुर? ए है, ठेकीको लागि आउनुभएको हजुर। ए यो काठको जस्तो अरू हुँदैन, यो प्राकृतिक हजुर, प्राकृतिकको नियम हजुर यो। हजुर हजुर, यो मान्छेले गर्न चाहिँ प्लास्टिकको मदनी पनि बनाएको छन् होइन, त्यो स्टिलको फिर्की पनि बनाएको छ हजुर, र इलेक्ट्रिक सबबाट पनि बनाएको छ। तर जुन प्राकृतिकको नियम छ नि हजुर हजुर, त्यो चिजहरूलाई चाहिँ सायद कसैले ढक्दैन। सत्य कुरो हजुर हजुर। तामाङको हजुर एउटा यो अनटोल्ड हिस्टोरी नै भन्नुपर्छ रूप छैन जसलाई चाहिँ एउटा किम्बदन्ती भनौँ या मौखिक, यो पृथ्वीको उत्पत्ति कालमा कर्मीहरू को कर्मीहरू उत्पन्न हुनुभयो भनेदेखि एउटा काठको कर्मी पनि भन्नुहुन्छ हजुर, अनि उहाँले बनाउने कार्यदेखि लिएर यो चिजहरू चाहिँ एउटा यो नेचुरल हो भन्नुहुन्छ कि एकदम हिजोको सृष्टिकालदेखिको नै कर्मी हो, र सृष्टिकालदेखिको नै यो कामहरूलाई एउटा हामीले प्राकृतिक रूपमा काठको खेतीमा मधुको महीको घिउको अस्तित्व अरू भाँडोको भन्दा अलगै स्वाद अलगै हुन्छ हजुर। खिम्पूबाट तपाईँ यहाँ यो ठेकीको लागि आउनुभयो हजुर, पहिले पनि लगेर जानुहुन्थ्यो कि? पहिला हामी तपाईँको यो भन्नुपर्दाखेरिमा एउटा कृषक परिवारको ब्याकग्राउन्डको मान्छे हजुर, अब आजको समय अनुकूल परिवर्तनमा जाँदाखेरि म कहीँ चिजहरू छन् कहीँ चिजहरू छैन हजुर, त्यतिखेर भएको सम्पत्तिमध्येमा बुवाको पालाको मदानी पनि छ, त्यो पोखरा पनि छ, ठेकी चाहिँ खुटेको छ हजुर। त्यसले गर्दाखेरि त्यो पुरो गर्नु पऱ्यो। कति लिटर कति मानाको ठेकी खोज्दा आउनुभयो? धन्नै दुई तिन पाथीको। दुई तिन पाथीको त्यतिले चाहिँ महिमा त ठिक्कै हुन्छ। भैँसी पाल्नु भएको छ हजुरले? हजुर। कतिवटा छ भैँसी दिनु? भैँसी पहिला मेरो थिएन भने नै हुन्छ तपाईँको, यो के भयो भने समय अनुकूल सबै जग्गाहरू बाँझो बन्जर भयो हजुर, अनि घाँस मात्रै भयो हजुर, केले खाने, घिउ किनेर खाने, दुध किनेर खाने हजुर, घाँस अरूलाई त्यतिको दिनुपर्ने हजुर, यो अवस्था हुँदाखेरि बरु आफूले नै केही बिहान बेलुका दुई घन्टा समय मिलाएर भैँसीले घाँस दियो भने सबै कुरो भयो हजुर, त्यही अनुकूल हजुर यो हजुर हजुर हजुर। भूपू आर्मी हुनुहुन्छ होला सायद? हजुर, म पहिला इन्डियन आर्मीबाट बोलाउनु छ हजुर, म सेकेन्ड फोर जिआरको हजुर हजुर। मैले भन्नुपर्दाखेरि म अवकाश लिँदाखेरि चाहिँ म प्रिमिचर हो। ए हजुर हजुर, मलाई थोरै मेडिकल समस्या थियो त्यसले गर्दाखेरि म प्रिमिचर हो हजुर। निक्लेपछि फेरि हुन त आर्मी ब्याकग्राउन्डको मान्छेले यो फटाएर लुचाइ गर्न नजान्नको कारणले पनि यो राजनीतितिर कतै पनि हात हालेको हुँदैन रहेछ जस्तो मैले धेरै देखिएको छु एकदम। अनि फर्किएपछि मैले धन्नै पछिल्लो समयमा अरू देशहरूमा पनि अफगानिस्तानमा 10 वर्ष जति जागिर खाएँ हजुर, जहाँ पनि जे गर आखिरीमा हुनुपर्दा मेन ब्याकग्राउन्ड भनेको चाहिँ पुर्ख्यौली सम्पत्ति नै हुँदो रहेछ एकदम, पुर्ख्यौली सम्पत्ति नै हुँदो रहेछ। त्यसले गर्दाखेरि मेरो बुवाको सम्पत्ति भनेको चाहिँ अहिले जङ्गलमा परिणत भइसकेको अवस्थामा त्यसैको सुरक्षाको लागि गाउँ नै फर्किनु भएको छ। गाउँ धेरै धन्यवाद हजुरलाई। यसमा चाहिँ के भइदियो भने हामी बुवाको 8 भाइ छोरा हजुर, सबभन्दा ठुलो दाई पहिले नै बितिसक्नु भएको थियो, अनि ठुलो दाई हुनुहुन्छ, माइला दाई बितिसक्नु भयो हजुर, साइला दाई पनि हुनुहुन्छ, उहाँ ब्रिटिस आर्मीतिर गर्नुहुन्छ हजुर, त्यहाँभन्दा तलतिरको जति सबै हुनुहुन्छ, कान्छो भाइ सबभन्दा सानो उमेरको भने चाहिँ अहिले 54 वर्षको उमेरमा अझै इन्डियन आर्मीमा सर्भिस गरिरहनु भएको छ हजुर। बुवाले संरक्षण गरेको सम्पत्ति हामी 8 जनाले सेयर गरेर गर्दाखेरि पनि गर्नु सक्ने अवस्था देखिएन। बुवाले कति सम्पत्ति जोडेर राख्नु भएको रहेछ हजुर, त्यसले गर्दाखेरिमा अहिले भन्नलाई केटीकेटी के भन्छन् भने किन के गर्नुभयो यो, अरूले नि गाउँ टोलमा के भन्नुहुन्छ नि, तपाईँलाई अलग्गै बसिनु हुने हुन त हो, अलग्गै बसिनु हुने तर कसैले छोड्नु भएको नासोलाई सम्हाल्नु नै ठुलो कुरा हो, ठुलो कुरो एकदम। बुवाले
हामीले जो नासो छोडेर जानुभएको त्यसलाई संरक्षण त गर्नु पऱ्यो हजुर भन्ने हिसाब किताबले मेरो बुवाको प्रोपर्टी भनेको चाहिँ तपाईँको के छ भने थोरै निम्ची पोखरीभन्दा मुनि हजुर बक्चुली खर्का पहिले चाहिँ खर्का हजुर खर्का यो खर्का महावीर बाजेको माइलो छोरो गणेश मुखियासँग मेरो बुवाले किन्नुभएको रहेछ ए व्यक्तिगत रूपमा उहाँले लौट सल्ला यो जडीबुडीहरूको फर्म छ उहाँले दर्ता गर्नुभएको रहन्छ अहिले हामीले चाहिँ त्यसलाई संरक्षण गर्ने क्रममा अनि मलाई चाहिँ अहिले आवश्यकता चाहिँ तपाईँको भैँसी पाल्नु नै पर्ने ए हजुरको नाम चाहिँ मेरो राज तामाङ हजुर समय परिवर्तनशील हो कसैले कुर्दैन पनि एकदम र मान्छेले परिवर्तन भन्दाखेरिमा अर्को युग आउला अर्को जमाना आउला होइन कि यो ऋतु परिवर्तनको सँगसँगमा मान्छे चल्न सक्नु पऱ्यो एकदम समय अनुकूल हजुर मैले दौडिन सक्नु पऱ्यो हजुर त्यसले गर्दाखेरि आज फेरि भाइकोमा हजुर धेरै दिन पछि हो हजुर हजुर ठेकी लिन आउनुभयो हजुर यहाँ तपाईँको हाम्रो स्थानीय भाइले एउटा स्वरोजगार पनि होइन एकदम स्वरोजगार पनि एउटा युवाले गर्नु भएको उद्यमशील उहाँले गरेको चिजलाई हामीले पनि एउटा रिस्पेक्टली हजुर धेरै थोरै जे जस्तो हुन्छ एउटा सहयोग भनौँ न होइन हजुर सबैको संस्कृति मौलिकता परम्परालाई सबैलाई समेटेको छ हेर्नु हाम्रो परम्परालाई पनि नबिर्सिने हजुर एउटा सिर्जना उहाँले गरिरहनु भएको छ यसको लागि म चाहिँ केही उहाँसँग केही कुराकानी गर्नको लागि हजुर आएको छु हजुर धेरै धेरै धन्यवाद यो मुख्य कुरो आजको युगमा सञ्चार माध्यम मिडिया नै सर्वश्रेष्ठ मान्छु म चाहिँ तपाईँको हाम्रो ओजेलमा परेका कुराहरू थुप्रै छन् जस्तो कि अब आज तपाईँसँग प्रत्यक्ष भेट भए तपाईँको पोस्टहरू म धेरै अध्ययन गर्छु ए मेरो पोस्ट हेर्नुहुन्छ हजुरले धेरै धेरै धन्यवाद हजुरलाई किनभने म स्पेसली के भन्नु चाहन्छु भने गोर्खा जिल्लाको दरौँदीभन्दा यतापट्टिको बेल्टको हजुर न त यहाँ हाम्रो जनजातिमा राजनीतिज्ञ छ हजुर न त मिडियाकर्मी छ हजुर न त अगुवा गर्ने व्यक्ति नै कोही हुनुहुन्छ हजुर त्यो सबै लेभल नै जिरो हो हाम्रो अहिले बुझ्नुभयो नि अहिले मेरो उमेरभन्दा माथिको त सबै जिरो नभने म पनि जिरो नै हो त्योभन्दा नि तपाईँको पिँढीदेखि यसरी आउनुभयो भने यो चिजहरूलाई हामी के मेन्टेन गर्न सक्छौँ भने हजुर मिडिया मार्फत विकासको क्रम भयो राजनीतिक घटना भयो अनि कृषिको कमी कमजोरीहरू भयो यो चिजहरूले चाहिँ धेरै नै हामी सेयर गर्न सक्छौँ होइन हजुर मलाई चाहिँ त्यो लाग्छ मिडिया सर्वे सर्वा हो किनभने जहिलेसम्म मिडिया बिउजिँदैन हाम्रो यो क्षेत्रमा अझै पनि ओझ्नुपर्छ धेरै पछि परेको ठाउँमा धन्यवाद हजुरको सुझावको लागि मिठो रिजनेबल हजुर सुझावहरू दिनुभयो धेरै खुसी लाग्यो हजुरलाई मैले भने दुई मानादेखि तिन माना छुट दिन्छु ठुलो चिज हो 500 रुपियाँ यो ठेकी खास चाहिँ चिरुवा काठको चाहिँ 600 रुपियाँ मानाले बेच्नुपर्ने हो त्यसमा पनि 500 मैले हिसाब लगाउँदा पनि 3 माना चाहिँ हजुरलाई डिस्काउन्ट किनभने म के अरे पेसा गर्ने मात्रै मान्छे भएर हुँदा नि त यो चाहिँ खरिद गर्ने पनि हुनु पऱ्यो यसलाई प्रयोजन पनि गर्ने हुनु पऱ्यो अनि त्यो कारणले 3 माना छुट गराएर चाहिँ लिन मैले पनि पर्छ हजुर किन लगानी अनुसारको मेहनत अनुसारको परिश्रम अनुसारको गर्ने हो सुकेर हल्का भइसक्यो अरे चैतमा फागुन चैततिर कुँदेको यो हुन्छ यो चाहिँ 4 वर्ष भयो कुँदेर 77 सालमा कुँदेको हो तर दारको काठ केही पनि नहाल्दा पनि यसमा फुट्ने टुट्ने चर्किने भन्ने मदानी चाहिँ बनाउनु न हजुरले मदानी चाहिँ यस्तो छ हजुरको के छ भने मैले अब त्यो सानसानो त्यो बाहिरतिर पूर्वतिर पश्चिम नेपालतिर लैजाने मान्छेहरूलाई जहाँ चाहिँ ठेकीको साथमा मदानी भएन भने मैले चाहिँ किन्दैन हो भनेर पनि मलाई फोन आउने कि त्यो भन्दाखेरि गर्वे मदानी बनाएर मैले सानसानो हजुर त्यो 2-4 माना 5-7 माना जाने ठेकीलाई गर्वे मदानी बनाएर नि त्यस्तो चाहिँ पठाइदिएँ फेरि गर्वे मदानी नबनाउनु पनि भन्ने रहेछन् यो परम्परा अनि बनायो भने चलाउनु पनि हुन्न भन्ने रहेछ हजुर हो यो हरेक चिजको चाहिँ तपाईँको यो यो मैले अघि नै भने हरेक चिजको प्राकृतिकको नियमसँग सम्बन्ध छ मैले हजुरको एकैछिन राख्दाखेरि यो गर्मीमा 4-5 बनाएँ चितवनतिर उतातिर पठाउँदाखेरि यो डोरी सधैँभरि यहीँ रहिरहने अनि यहाँ मुढा फुटाएर सानो बनाउँछु भनेर पन्चर ल्याएर एकैपल्ट हाने अर्कोपल्ट हान्दाखेरि डोरीमा पसेर नि यहाँ पन्चर आफैले आफैलाई अशुभ सिधै यहाँ आएको यही टाँगा नि 7 टाँगा लगाएँ अनि त्यो दिनदेखिको मैले
अनि बाहरूलाई बुढाहरूलाई गाउँघरतिर सोधेँ यस्तो यस्तो नबनाउनु भन्दै मैले त बनाएँ पनि अनि यस्तो भयो त चोट लाग्यो भनेर त्यो बनाउनु हुन्न भन्दा भन्दै बनाएछु हेर्दै हुन्छ भन्नुभयो त्योदेखि मैले त्यो गरेर भन्दा नि बनाउनु छोडेँ हुन्छ भाइ तपाईँले जुन भन्नुभयो किनभने तपाईँको मिहिनेत हो यो सबैको मेहनतको कदर गर्नुपर्छ सम्मान गर्नुपर्छ तर माथि गोठमा त योभन्दा सानो ठेकी त काम पनि हुन्न छैन महिमा दाहिरीमा चार पाँच दिनको सङ्कलन गरेपछि यस्तो ठेकीमा चाहिँ हजुरको केही नभए नि एकचोटिमा धन्दै तिन मानादेखि चार माना घिउ आउँछ कि हजुर तिन चार माना घिउ आउँछ यो फरकमा चाहिँ के हुँदो रहेछ भने तपाईँको नेचुरली यो घिउ राम्रो आउँछ कि हजुर हजुर त्यस कारणले मैले दुध थोरै भए पनि सानो भाँडामा कचु कुचु गर्दाखेरिमा राम्रोसँग आउँदैन ठुलो भाँडामा खेल्नु पाएपछि घिउ चाँडै पनि आउने अनि चाँडै डल्लो पर्ने यो प्राकृतिक नियम त भयो अब यसको फिक्स रेट एक आपसमा कति कति एमाउन्ट मानाको 500 रुपियाँ मानाले बेच्ने मेरो लगानी अनुसारको हजुर घरै आउनुभयो त्यो अनुसारको मैले 3 माना छुट दिने 32 माना मैले भर्दाखेरि मेरो मानाले 32 माना गएको 29 मानाको चाहिँ मैले हजुरसँग मेरो पारिश्रमिक लिनुपर्ने हुन्छ भनेपछि 14,500 रुपियाँ 14,500 रुपियाँ हुन्छ ल धन्यवाद किनभने यो दारको काठलाई चाहिँ तामाको मूल्य नै भन्दो रहेछ पहिलो पहिला बुढाहरूको जाँदा हजुर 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 मैले त्यसलाई पनि तपाईँको बाउ बाजे तपाईँको कलालाई पनि सम्मान गर्नै पर्छ मैले म फेरि के पऱ्यो भने म आफै अरूलाई प्रोत्साहन गर्ने मान्छे मैले दरभाव गरेर बस्न मिल्दैन तपाईँले जे भन्नु चाहिँ त्यो म सन्तुष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई मैले पनि हजुरलाई घरसम्म आइसके पछाडि अब यसलाई यो काठ अनुसारको 600 रुपियाँ मानाले चाहिँ बुवाको पालामा बेच्नुहुन्थ्यो मैले आधुनिक तवरबाट गरेको छु बुवाको पालामा 2 जना एक्स्ट्रा तान्ने मान्छे चाहिन्थ्यो त्यो अहिले मलाई लाग्दैन भलै लाग्नु त अब चाहिँ बिजुलीले बिल त तिर्नुपर्छ अब ऊ त्यो पुङ त्यत्रो छ देख्दाखेरि हजुरको त्यसलाई 3500 बेच्नुपर्छ यो पुङलाई हजुर प्रस्ताउनु पर्दाखेरिमा मैले के भने अब हामीले यो जो पनि बाजेको पालाको चलन छ होइन पहिले भैँसी नै ल्याउनु पर्ने खैँसी नै ल्याउनु पर्ने धार्ने नै ल्याउनु पर्ने भन्ने चलनहरू रहेछ अब यो आधुनिक जमानामा यसरी नजाउन भनेको कि मूर्खतामा नजाउन एकदम मान्ने कुरोलाई मान्ने गरेरै जाउँ रेत पुर्याउँ तर सीमितमा जाउँ अनि दाजुभाइले के गर्ने कसो गर्ने भनेपछि उता माउले खालकले तपाईँले जति चाहिने सबै ल्याउँछु भन्ने कुरो गर्नुभयो आरुबट होला आरुबट अनि मैले के भने जति चाहिने सबै त ल्याउनुहोस् तर मात्र पुर्याउनुहोस् मात्र भनेपछि सीमित मात्रामा धेरै ल्याउनु पर्दैन भन्ने कुराहरू त्यसै गरेपछि दाईहरू सबै बुढौली भइसक्नु भएको फेरि तिमी नै कार्यक्रम गर भने छोटकारी रूपमा सबै कुरो मिठो पाराले यसरी नै भने कि यो चिजहरू यो पहिले पाथी थियो अहिले हामीले यसलाई नै मानेको थियो यसरी नै अहिले पनि मैले गाउँले के भनेको छ भने नम्कीको तुलनामा नम्कीको पोङ यत्रो छ हजुर तपाईँको यहाँको पोङ भर्ने हो भने हामीलाई धन्नै पनि 20 पाथी जति रक्सीको आवश्यकता पर्छ त्यो सबै पोङ भरेर लाँदाखेरि बाबु मैले यो जनामा त्यो नगरौँ न बियर नै खोज्छन् भनेपछि हामीले मान्दो गर्ने भनेपछि क्वालिटीमा राम्रो रक्सी लैजाउँ अनि क्वान्टिटीमा सानो गरौँ भनेपछि पोङको साइजहरू पनि मैले चाहिँ बिबी रामसँग अनि साथीहरूसँग सल्लाह गरेर साइज कति माना जाने त पहिले 10 माना जान्थ्यो भने अहिले 3 मानामा लैजाउँ के 7 माना कम गरौँ यो भन्ने कुरो त पहिला के रहेछ भने तपाईँको त्यतिखेरको जमानामा कुनै पनि चिजहरू उपलब्ध थिएनन् थिएन र त्यसै चिजले सगुन पुर्याउनु पर्दो रहेछ अब अहिले त यो लगेको सगुन त कसैले खाँदैन परिवर्तन भइसकेपछि हामी पनि थोरै परिवर्तनमा गएर हाम्रो संस्कृतिलाई जिरो नगर्ने जगेर नगर्ने तर जगेर न कसरी गर्ने भन्दाखेरि कम खर्चमा राम्रोसँग गर्ने एकदम त्यो गर्नुपर्ने भएर त्यो मैले अस्ति नै आमाहरूलाई भन्थेँ तपाईँहरूले पोङ भन्नुभएर चाहिँ पोङ चाहिँ अरू गाउँको छ त्यो ठुलो नबनाऊ कुन कुन ठुलो बनाउनु कुन कुन सानो बनाउनु एकदम सुमाउँदो एउटै साइजको बनाउँला भन्ने कुरो गरेको थिएँ त्यो गराउँला दिएको भाइ है हजुर मैले दारको प्रजाति पनि अब रातो सेतो पहेँलो सिँगारे भन्ने हुन्छ थुप्रो हुन्छ यो चाहिँ रानीदार रातो पनि रानीदार हो यो सुरुमा रातो हुन्छ यो हजुर अनि वर्षौँ वर्षौँ बित्दै गएपछि 10-8 वर्ष पछाडि 15-20 वर्ष कालो हुँदै जान्छ कालो
जस्तै त्यो चार वर्षको कलर फेरिसक्यो यो कालो कालो पुङ अब तिन चारै वर्ष हो कालो यो यो रातो रातो पुङ अहिले भर्खरै बनाएको उतापट्टि यो कालो चाहिँ कति वर्षको तपाईँले भर्खरै बनाउनु भएको यो यो रातो कलर आयो त्यसपछि तपाईँले यो चाहिँ चार वर्ष अगाडि बनाउनु भएको चाहिँ यस्तो कालो कलर आइसक्यो यो चार वर्ष अगाडि निर्माण गरेको यो भर्खरै मात्रै आज बनाएको फुङ यसरी यो रातो कलरको नयाँमा रातो कलर हुन्छ भने बिस्तारै जति पुरानो हुँदै गयो यसरी कालो कलर भएर रङ फेरिँदै जान्छ र जति कालो कलर हुँदै गयो उति बलियो यो धारको फुङ 29 मानाको चाहिँ तपाईँलाई भुक्तानी गरियो 3 माना मलाई छुट दिनुभयो र धन्यवाद गर्नुहोस् है त भनेपछि 14,500 रुपियाँ 14,500 रुपियाँको दारको ठेकी आज रात तामाङ दाईले चाहिँ किनेर लगेर जानुभएको छ यो 32 मानाको ठेकी 14,500 रुपियाँमा ल धेरै धेरै धन्यवाद ल रात दाई हजुरलाई पनि धेरै धेरै धन्यवाद है यहाँहरू दुइटालाई धन्यवाद आज संयोगवश भेट्ने मौका पाएँ तपाईँसँग होइन एकदम लाग्यो फेरि पछि भेटघाट गरौँला म आउँछु दाई हजुर खिम्बुमा आउँछु हजुर मैले भिडियो मार्फत यो भिडियो पनि राख्छु म खिम्बुमा आउँछु ओलाङ आउँछु अनि त्यतातिरको म 2-3 दिन बस्ने गरेरै आउँछु दाई अलिकति मलाई समय मिलेको छैन परिस्थिति त्यस्तै छ घरमा आमा बिमार हुनुहुन्छ कि म खिम्बु ओलाङ पाटामा म 2-3 दिन बस्ने गरेरै आउँछु कुनै दिन भनेर मैले चाहिँ प्लान बनाइराखेको छु हजुर म आउँछु दाई हुन्छ धन्यवाद ल धन्यवाद सारङ्गी बनाउँछु यसैबाट जिन्दगी चलाउँछु चौतारीको बर पिपलुलाई घर माया पर पर के रमाइलो छर चौतारीको बर पिपलुलाई घर माया पर पर के रमाइलो छर नमस्कार मेरो नाम दीपक विश्वकर्म अजिरकोट गाउँपालिका वडा नम्बर 3 भत्सेक बजार काफलडाँडा जाने बाटोमा चाहिँ मेरो यो उद्योग सञ्चालन भइरहेको छ म चाहिँ ओरिजिनल दारको ठेकीका आइटमहरू पुङ पुचैदेखि लिएर गएर सारङ्गी म आफैले बनाएको सारङ्गी हो यो र मादल पनि मैले बनाउने गर्दछु यो पेसा विगत 7-8 वर्षदेखि म चाहिँ यही पेसामा आबद्ध छु म विदेश पनि गएँ मलेसिया 1 वर्ष बसेँ कतारमा 3 वर्ष बसेँ विदेशमा बसेर अर्काको देशमा पसिना बगाउँदाको बखत आफ्नो परिवारसँग अलग्गिएर बस्नुको पीडा ती सबै भोगाइले मलाई यो पेसामा आउन एउटा खालको चाहिँ प्रेरणा दियो हाम्रो पुर्ख्यौली पेसा पनि हो लगभग मैले अहिले गर्दै गर्दाखेरि मेरो बुवा हजुरबुवा हजुरबुवाको हजुरबुवा सबै पुस्ता हेर्दा 5 पुस्तामा चाहिँ यो पेसा मैले अहिले गरिराखेको छु यो पेसाबाट मैले मेरो परिवार चलाइरहेको छु र म यो पेसामा सन्तुष्ट पनि छु यहीँको स्थानीय उत्पादनलाई दारलाई यसलाई काटेर किनेर ल्याएर काटेर यो सुकाएर यसमा पानी मर्नुपर्छ विशेष गरेर पानी नमर्दाखेरि यो काठ त्यति हुन्न सुक्न चाहिँ कहिले पनि सुक्दैन यी काठहरू चाहिँ मैले लगभग ल्याएर 6 महिना पश्चात चाहिँ राखेको डम्पिङ गरेको 6 महिना पश्चात सामानहरू बनाउने गर्दछु दीपकजी यो यसको यो मेटेरियल ल्याएर कताबाट लिएर आउनुहुन्छ यो मैले यही हाम्रै अजिरकोट गाउँपालिकाको वडा नम्बर 4 सिमजुङबाट चाहिँ मैले खरिद गरेर ल्याउँछु यो
चाहिँ व्यक्ति व्यक्तिको बारीमा लगाउनु भएको छ त्यहाँ। मैले चाहिँ यसलाई रुख हेरेर अब 4-5 हजारदेखि 10-12 हजार 20 हजारसम्म पनि एउटा रुखलाई पर्ने हुन्छ। त्यसरी चाहिँ मैले यो काठ ल्याएर बनाउने गर्दछु सर। यो पेसा गर्दै हुनुहुन्छ तपाईँले, तपाईँले अहिले अँगालिरहनु भएको यो पेसा चाहिँ कति पुस्ता गयो? यो 5औं पुस्तामा आइसक्यो। मेरो बुवा शेरबहादुर, मेरो हजुरबा प्रेमध्वज, प्रेमध्वजको बुवा पितादेव हुनुहुन्थ्यो र पितादेवको बुवा गगन सिंह भन्ने हुनुहुन्थ्यो अरे, उहाँलाई चाहिँ माइलो चुदारा भनेर पनि चिनिनुहुन्थ्यो अरे। माइलो चुदारा गगन सिंह, उहाँदेखिको पितादेव अनि प्रेमध्वज, शेरबहादुर र म दीपक गर्दाखेरि हामी ठ्याक्कै 5 पुस्तामा चाहिँ यो पेसा मैले यो धानिरहेको छु। पुर्ख्यौली पेसा हो। बजारदेखि अलिकति ओझेल परेको ठाउँ परेको छ, यसलाई बजारको फेसमा लगेर राख्दाखेरि राम्रो होला कि तपाईँको आफ्नै कस्टमरहरू यहाँ आइपुग्छ? यो चाहिँ यस्तो लाग्छ सर मलाई, हुन त अब व्यवसायिक हिसाबले बजारमै रहँदाखेरि धेरै राम्रो हो जस्तो लाग्छ। यो फेरि चाहिने जससँग सम्बन्धित हुन्छ, जसले चाहिँ कृषि पेसामा आबद्ध हुन्छ, गाई भैँसी पाल्नु भएको छ, उहाँहरूको लागि अपारिहार्य पनि हुने चिज हो यो दारको ठेकी। बजारमा बस्दाखेरि व्यापार अलि बढ्ने, यहाँ बस्दाखेरि अलि घट्ने भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन सर, किनभने चाहिने मान्छे खोजी खोजी पनि आउनुहुन्छ। गुणात्मक हिसाबले अलिक व्यापारिक हिसाबले सानो यो सजाउने र यो चाहिँ दही बनाएर खाने साइजका ठेकीहरू चाहिँ बजारमा हुँदा अलिक बढी मात्रामा जान्छ स्वाभाविक रूपले पनि। यहाँ बस्दा पनि यहाँ पनि ठिकै नै छ, मान्छे खोजी खोजी आउनुहुन्छ। यो जुन सामग्रीहरू बनाउनु भएको छ तपाईँले काठको, यो दारको मात्रै प्रयोग गर्नुभएको छ तपाईँले, यो दारको रुख प्रशस्तै पाइन्छ कि लोप हुँदै गइरहेको छ? अब यो तपाईँको फ्युचरमा, भविष्यमा दारकै सामग्रीहरू बनाउनलाई तपाईँलाई कति सहज होला? अब यस्तो छ सर, दार उत्पादन वृक्षारोपणमा चाहिँ त्यति चासो पुगिरहेको छैन गाउँपालिकाभरिकै आम समुदायहरूमा। एक मात्र ठाउँ अलिक बढी हो भने त छिटफुट रूपमा पारी लमजुङको दुधपोखरी गाउँपालिका एक नम्बर 2 नम्बर वार्डतिर पनि छिटफुट पाइन्छ। हाम्रै अजिरकोटको पनि 2 नम्बरमा, हाम्रै 3 नम्बरमा पनि छिटफुट रूपमा छन्, तर अलिक बढी चाहिँ 4 नम्बर वार्डमा छ, 5 नम्बर वार्डमा र 1 नम्बर वार्डमा पनि छ। अजिरकोट गाउँपालिकाका पुरै वार्ड र सिरानचोकको पनि यो 1 नम्बर 2 नम्बर वार्डतिर पाइन्छन् अलिअलि। तपाईँको यो चाहिँ मैले के देखिरहेको छु भने, अब गाउँमा नबस्ने, वस्तु नपाल्ने, बोट बिरुवाहरू त्यति अब चासो नदिने, अहिले चाहिँ हालसालै मैले सामान्य मोटामोटी आकलन गर्दाखेरि 1200-1500 हारिमा बोट रुखहरू छन् दारको, 4 नम्बर वार्डको गोहनपानीमा चाहिँ। त्यहाँ पुराना रुखहरू भनेको अब एकदमै कम छन्, तपाईँको 50-60 वटा, 30-40 वटा भेट्न पनि गाह्रो छ। सबै नयाँ हुर्काउला रुखहरू भए हुँदाखेरि तिनीहरूको फेरि सामान पनि बलियो नहुने, फुट्न सक्ने, बनाउँदा अब चाहिँ अलिक कमजोर हुने, त्यस्तो चाहिँ देखिरहेको छु। यसलाई चाहिँ वृक्षारोपण गरेर अब नयाँ पुस्ता, नयाँ सन्ततिहरूले पनि यो पेसा गर्न चाहेको खण्डमा चाहिँ पर्याप्त मात्रामा चाहिँ काठ उपलब्ध हुने गरेर आजैदेखि यसलाई चाहिँ वृक्षारोपण गरेर यसलाई चाहिँ संरक्षणतिर लागेदेखि मैले राम्रै हुने देखेको छु पछिसम्मलाई। अब अहिले बढ्दो सहरीकरण, बढ्दो वैदेशिक यात्राले गर्दाखेरि अलि वर्षपछि समस्यामा पर्ने हो कि भन्ने चाहिँ मेरो बुझाइ छ सर। कुनै स्थानीय सरकार होस् या कुनै ठाउँबाट चाहिँ यो व्यवसायलाई निरन्तरता दिनको लागि केही गरिदियोस् भन्ने के चाहना छ तपाईँ? यस्तो हुन्छ सर, अब पेसा व्यवसाय गर्ने मान्छे सन्तुष्ट त प्रायः काहीँ पनि हुन्नन्। म चाहिँ यो मानेमा सन्तुष्टि छु कि लाखौँ खर्च गरेर युवाहरू परदेशिन्छन्, उहाँ परदेशको ठाउँमा तपाईँको 60 डिग्रीको घाममा अब आफ्नो परिवारसँग अलग्गिएर बस्दाको पीडा अलगै छ, दुःख बिमारमा हेरचाह गर्ने, समयमा उपचार नपाउने, कम्पनीले व्यवस्था गर्ने पीडा अर्कोतिर हुन्छ,
त्यही माथि कतिपय त धन कमाउने आशले परदेशिएका हुन्छन्, बन्द बाकसमा प्याक भएर पनि आउँछन्, उतै चाहिँ मृत्यु हुन्छ कतिपयको। त्यो विडम्बना देख्दाखेरि म आफ्नो परिवारसँग छु, हुन त मेरो आम्दानी मासिक या वार्षिक हिसाबले राम्रो नहोला र पनि परिवारको साथमा रहँदाखेरि म एकदम खुसी छु, मलाई खुसी लाग्छ। यस्तै छ विडम्बना, परदेश नगइकन घरको चुलो बल्दैन, बाध्यता र विडम्बनाको बावजुद पनि हामी परदेशी नै नेपालीहरूको कथा व्यथा यस्तै छ। सारङ्गी मार्फत छोटो भने नि यहाँहरू माझमा सुनाएँ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला है त।
दिपकजी सर, अब यो दारको रुख दुर्लभ हुन लागिसकेको रहेछ, यो दुर्लभ रुखको वर्गमा पर्दो रहेछ। अब यो पेसालाई तपाईँले निरन्तरता दीर्घकालीन रूपमा लान लागि के गर्नु पर्ला? अब यो चाहिँ मेरो मात्रै चासोको विषय भन्दा पनि सर कस्तो लाग्छ भने यो गाउँपालिकाले नै अथवा चाहिँ यो जहाँ जहाँ यसको उत्पादन राम्रो हुन्छ, वृद्धि राम्रो हुन्छ, त्यहाँका दाजुभाइहरूले, त्यहाँका कृषकहरूले यो फेरि बाख्रालाई घाँसको लागि पनि एकदम राम्रो हो, हजुर, काठ हो यो। सबैले चाहिँ आफ्नो बारी, अहिले फेरि बाँझो रहेछन् जताततै खेतहरू बारीहरू, त्यहाँ चाहिँ तपाईँको वृक्षारोपण गरेर यसलाई चाहिँ बिरुवा सारेर संरक्षण गरेर यसलाई राखिदिएको खण्डमा चाहिँ तपाईँको आगामी दिनमा म मेरो पछि मेरो छोराले सन्ततिले यो काम गर्न चाहेको खण्डमा पर्याप्त मात्रामा पाउन उपलब्ध हुन सक्थ्यो भन्ने आशा हो। गाउँपालिकाले संरक्षणको लागि पहल गरिदिएको गरिदिएमा झनै राम्रो सर। ल दिपकजी, तपाईँ सारङ्गी पनि बजाउनु हुँदो रहेछ, हजुर, गीत पनि मिठो गाउनु हुँदो रहेछ, सारङ्गी आफैले बनाउनु भएको? हजुर, म आफैले बनाएको सारङ्गी सर। यो चाहिँ दारैको काठबाट निर्माण गरेको हो। हजुर, सारङ्गी त बन्न त जुनसुकै काठबाट पनि बन्छन्। यो सारङ्गी मैले यो चाहिँ 70-72 सालदेखिको यो भूकम्प पश्चात चाहिँ मैले लगभग 5 वर्ष चाहिँ यो रोजीरोटीको बाटो नै बनाएर 5 वर्ष जति मैले सारङ्गी बनाएँ। 5 वर्षको पिरियडमा धन्दै धन्दै 250-250 सारङ्गी बनाएँ होला। सबै बिक्रीमा भयो, सबै बिक्रीमा गयो, सबै बिक्री भयो। र मेरो धेरै साथीहरू, अब नेपालभरि पनि धेरै नै साथीहरू हुनुहुन्छ मलाई माया गर्ने, मैले जानेको सिपलाई उहाँहरूले ग्रहण गर्नुभएको छ। विदेशतिर बस्ने साथीहरू र विदेशी नागरिकहरूलाई पनि बेचेँ मैले 5-7 वटा सारङ्गी। विदेशीहरू घुम्न यस्तै घुम्ने क्रममा आइपुग्दाखेरि, म पहिला चितवन बसेँ, काठमाडौँ बसेँ, चितवन बस्दाखेरि 4-5 वटा गोर्खा आफ्नै अब आफ्नै जन्म गृह भनौँ अब गृह जिल्ला जन्मथलो यहीँ बस्दा पनि बच्चातिर आउने पर्यटकहरूले पनि लग्नु भएको छ। एउटा सारङ्गीलाई कति दामसम्म चाहिँ तपाईँले बिक्री गर्नुहुन्छ? यो एउटा मात्रै बनाउँदाखेरि तपाईँको सर 3-5 दिनसम्म लाग्छ। यो राम्रो फिनिसिङ दिएर खोलौँ भने बुट्टाले भन्दा पनि तपाईँ यो खोलाइले हो सारङ्गी राम्रो बज्ने। हजुर, त्यही हो, नर्मल्ली अब 7-8 हजारदेखि 15-20 हजारसम्म मैले बनाएका सारङ्गीहरू चाहिँ अब 8 देखि मैले 12-15-18-20सम्म पनि बेचेको छु। अहिलेसम्म यो दारको काठको नै बनाउनु भएको छ तपाईँले? यस्तो छ सर, मैले यो दारको काठको ठेकीहरू बनाउनु थालेपछि मैले सारङ्गी पनि दारकै बनाएँ। हजुर, त्योभन्दा अगाडि चाहिँ मैले कटुसको बनाएँ, लाँगुरीको बनाएँ, पिपलको बनाएँ, खिरलाको बनाएँ। सारङ्गी चाहिँ विशेष गरेर अलि हल्का काठको अलि आवाज आउँछ, अलिक गरम काठको अलि धोत्रो के अरे धोत्रै भनेर धोत्रै त होइन, ठिक्क म ठिक्क खालको आवाज चाहिँ यो गरुङ्गो काठहरूको आउँछ। तर पातलो जो चाहिँ हल्का काठ हुन्छन् तिनीहरूको चाहिँ अलि कडा आवाज आउँछ। हजुर, मेरो चाहिँ अनुभूति भन्नुपर्दा यो। अब तपाईँ सारङ्गी बनाउनुहुन्छ, गीत पनि मिठो गाउनुहुन्छ, अब तपाईँ आफै गीत सिर्जना पनि गर्नुहुँदो रहेछ, आफूले सिर्जना गरेको एउटा गीत सुनाइदिनुहोस् न। हस् सर, मैले लगभग आजभन्दा 5-6 वर्ष अगाडि 76 सालतिर मेरो आत्मीय मित्र कमल कुमार दिको बहिनी प्रतिमा विश्वकर्मा र मैले मेरै आफ्नै शब्दलयमा बनेको एउटा गीत, के हुन्छ खै रूपरङ्ग धनमा, जस्तो जन्म्यौँ उस्तै त उस्तै हो जाने त, हाँसौँ बोलाउँ 2 दिनको जीवनमा भन्ने बोलको गीत बनाएको थिएँ। त्यो राम्रै माया पनि गरिदिनु भएको थियो, देश विदेशबाट राम्रै हेरिदिनु भएको थियो। त्यही गीत गुनगुनाउने प्रयास गर्दछु। हे भन्छन् कोही रूपरङ्ग धन ठुलो, रूपरङ्ग धन ठुलो,
छ खै यो पुरङ्ग धनमा जस्तो जन्म उस्तै हो जाने त हाँसौँ बोलौँ दुई दिनको जीवनमा रूप रङ्ग धन ठुलो रूप रङ्ग धन ठुलो म त भन्छु मान्छेको मन ठुलो के हुन्छ खै रूप रङ्ग धनमा जस्तो जन्म उस्तै हो जाने त हाँसौँ बोलौँ दुई दिनको जीवनमा जस्तो जन्म उस्तै हो जाने त हाँसौँ बोलौँ दुई दिनको जीवनमा। यसको लागि तपाईँले यो कताबाट कसरी आउने र आफ्नो ठेगाना र मोबाइल नम्बर पनि बताइदिनुहोस् न। यो म बसेको ठाउँ चाहिँ अजिरकोट गाउँपालिका भच्चेक बजार वार्ड नम्बर 3 नम्बर वार्डको कार्यालय जाने बाटो जो चाहिँ यो काफल डाँडा रोड पनि भन्छौँ हामी। यहाँ बजारबाट अप्सिबोट काफल डाँडा जाने बाटो र यहाँ आर्मीको ट्रेनिङ सेन्टर पनि छ टुँडी खेल भन्छन् जहाँनिर त्यो टुँडी खेल आर्मीको ट्रेनिङ सेन्टरैबाट चाहिँ जस्ट त्यही 100 मिटर जति पश्चिमतर्फ चाहिँ मेरो यो उद्योग व्यवसाय गर्ने ठाउँ अवस्थित छ। हजुरहरू भच्चेक आए पछाडि करिब 300 मिटर जति यता 3 नम्बर वार्डको कार्यालय जाने बाटो कता पर्छ भनेर सोधेर आउनुभयो भने ठ्याक्कै म ठाउँ आइपुग्नुहुन्छ। मेरो सम्पर्क नम्बर चाहिँ 9861084382 382 रहेको छ। हजुरहरू कोही कसैलाई चाहिँ यो हाम्रो अहिलेको मिडिया सञ्चारकर्मी हाम्रो आदरणीय सर हुनुहुन्छ उहाँको मिडिया मार्फत यो न्युज हेरिसके पछाडि कोहीले कसैलाई चाहिँ तपाईँहरूलाई केही सामान चाहिन्छ भने मेरो सम्पर्क नम्बर मैले अघि पनि भनिहालेँ 9861084382 सम्पर्क गर्न सक्नुहुन्छ। ल काँक्रो लिएर आउनुभयो हरियो काँक्रो हेर्नु यो अर्ग्यानिक काँक्रो आज चाहिँ खाएर जाँदैछु म चाहिँ दिपकजीको घरबाट आज ल दिपकजी अन्तर्जातीय विवाह तपाईँहरूको कसरी भयो र बिचमा के सङ्घर्षहरू तपाईँहरूले अपटाउनु पर्यो कि परेन? यस्तो छ सर यो विवाह हुनुमा चाहिँ मेरो मात्रै बलले होइन है उनको पनि बल थियो। उनी स्कुल पढ्दै थिइन् कति कक्षामा पढ्दै हुनुहुन्थ्यो त्यति बेला? 9 कक्षामा पढ्दै हो 10मा पो रहेछ। 10 कक्षामा 10 कक्षामा पढ्दा पढ्दै म त्यता यसो घुम्दै डुल्दै गएको अनि यसो एउटा कार्यक्रम के भइरहेको थियो त्यो कार्यक्रममा झ्वास देखेँ। देखेपछि त मेरो त मनमुटुले चाहिँ घरबार गरेर बच्चा बच्ची नै जन्मेको सपना देखिसक्यो हेर्नुहोस् देख्दा बित्तिकै अनि त्यसपछि निरन्तर मैले फलोअप गरिराखेँ हजुर। अनि उनलाई पढाउने सर चाहिँ मेरो साथी जस्तै हुनुहुन्थ्यो उमेरले अभिभावक भयो नि मैले बेला बेलामा सर अनि त्यो एउटा बहिनी छ नि होची होची पुड्की पुड्की मोटी मोटी त्यो बहिनीको हालखबर के छ भनेर भन्दाखेरि सरले चाहिँ मन परेर भन्नुहुन्थ्यो मन पर्न पनि सक्छ नपर्न पनि सक्छ आफूले त फेरि भित्रभित्रै घरबार जमाइसकेको छु है सरलाई छल्ला त्यसो भने अनि त्यसो भन्दाखेरि ऊ पास भइसक्यो अथवा चाहिँ राम्रै पढिछ यताउता भन्ने गर्नुहुन्थ्यो। त्यही निरन्तरतामा हुँदै गर्दाखेरि पछि अब बुवा आमाले थाहा पाउनु भयो म चाहिँ अब यस्तो दलित समुदायको भनौँ अब बिक भन्ने भइसकेपछि बुवा आमाले चाहिँ इन्कार गरेर अर्को उहाँहरूकै जातिलाई चाहिँ दिने बिहा गर्ने सोच बनाउनु भएको थियो। त्यो बेला उनले 7 दिन दिए पछाडि हाम्रो बिहे सम्भव हो लगभग 1.5-2 वर्षको पिरियडमा हामीले चाहिँ विवाह गरियो। त्यो पिरियडमा तपाईँहरू पक्कै पनि भागेर जानुभयो होला? हजुर। अनि भागेर चाहिँ कता जानुभयो? भागेर होइन बिस्तारै हिँडेको थियौँ भन्छ नि भगाएर लगेको राति भगाएर लगेको अब तपाईँहरू चाहिँ भगाएर कता लगेर जानुभयो तपाईँले? मैले गोर्खा बजार लगेँ अनि गोर्खा बजार गएर बस्यो त्यो दिन हजुर अनि भोलि पर्सिपल्ट काठमाडौँ गयो काठमाडौँ गएर कति दिनमा फर्किनु भयो?
बस्यो होला एक दुई महिना बस्यो अनि फर्केर आयो आए पछाडि अनि आएपछि कुनै त्यस्तो अवरोध सुरु सुरुको चरणमा चाहिँ उता माइती पक्षबाट ससुरालीबाट अलिअलि इन्कार सामान्य इन्कार जस्तो भयो पछि अब छोरीले मन पराएर गए गएपछि हाम्रो केही भन्नु छैन इमान्दार भइदिए केटो इमान्दार भइदिएदेखि राम्रोसँग पालिदिएदेखि हामीलाई त्यही खुसी कुरो छ भन्नुभयो अनि एक डेढ महिनामा हामी गइहाल्यौँ गइसके पछाडि राम्रो सम्मान सत्कार गर्नुभयो त्यति बेलाको अवस्थामा मैले अन्तर्जातीय विवाह गरे बापत सरकारले प्रोत्साहन स्वरूप दिने हजुर रकम पनि पाएको थिएँ ल धन्यवाद हजुरको पनि परिचय दिइदिनुहोस् न नमस्कार मेरो नाम विनिता बराम भच्चेक अजिपोर्तिन भच्चेक हजुरले के पेसा पनि गर्दै हुनुहुन्छ हजुर म सरकारी स्कुलमा इसिडीमा पढाउँछु ए शिक्षिका हुनुहुन्छ हजुर शिक्षिका हुनुहुन्छ इसिडीमा पढाउनुहुन्छ ल पेसा पनि गर्नुभएको रहेछ अनि अब बहुमुखी प्रतिभाको धनी व्यक्तित्वलाई प्राप्त गर्नुभएको छ उहाँको हातको सिप पनि त्यस्तै मुखको सिप पनि त्यस्तै कलाै कलाले भरेको प्रतिभाै प्रतिभा बटुलेर बस्नुभएको हाम्रो दिपकजीलाई म एउटा गीत गीत गाउन लगाउँछु कि आँखा बेचेर भन्ने गीत चाहिँ तपाईँले गाइदिनु पर्यो एउटा आँखा बेचेर छ नि हजुर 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 रुखै मुनि गरौला घर बार तिम्रै नानो काख मलाई दरबार छैन छैन केही गुनासो एउटा आँखा बेचेर तिमलाई खुसी किनौला अर्को आँखाले हेरौँला तिम्रै ओठको हाँसो गरौँला घरबार तिम्रै नानो काख मलाई दरबार छैन छैन केही गुनासो एउटा आँखा बेचेर तिमलाई खुसी किनौला अर्को आँखाले हेरौँला तिम्रै ओठको हाँसो आँखै बेचेर चाहिँ तपाईँलाई चाहिँ कति माया गर्छु भन्नुभएको छ होइन त्यो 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 देखिने आँखा होइन भित्री आँखा बेच्नुभयो कि भएन उहाँले बेच्नु भएको छ अहिलेसम्म सुखै त्यस्तो छैन नराम्रो माया गर्नुभएको छ सुख सन्तुष्टि हुनुहुन्छ एकदम खुसी हुनुहुन्छ ल दुवैजनालाई धेरै धेरै धन्यवाद यहाँहरूको विशेष गरेर दिपकजीको कला र गलालाई सम्मान गर्दै होल फ्यामिलीलाई अब छोराछोरीहरू पनि भित्र हुनुहुन्छ विशेष गरेर यहाँ म्याडमलाई पनि दिपकजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो म यही भिडियो मार्फत के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई यो एकदम मौलिकता बोकेको यो सामग्रीहरू काठको त्यो पनि दारको काठबाट बनेको सामग्रीहरू यदि तपाईँहरूलाई चाहिएको छ भने मलाई कन्ट्याक्ट राख्दा पनि हुन्छ दिपकजीलाई कन्ट्याक्ट राख्दा पनि हुन्छ उहाँको सम्पर्क नम्बर पनि म राखिदिन्छु मेरो सम्पर्क नम्बर पनि राखिदिन्छु र सबै हाम्रो महानुभावहरूलाई जो जो मसँग फेसबुकमा होस् कुनै नाताबाट होस् जोडिएको छ भने तपाईँहरूलाई यो दारको काठको सामग्री चाहिएको छ भने चाहिँ सम्पर्क गरिदिनु होला र सबैलाई म यो अनुरोध गर्दै यो भिडियो अन्त्य गर्न चाहन्छु हस्त नमस्ते हामी सबैकै जय होस् हामी सबैको जय होस् मेरो भन्दा पनि हजुरको धेरै जय होस् धन्यवाद धन्यवाद